हामी यति बेला बिरयानी कसरी बनाउने भन्ने तयारी गरिरहेका छौँ। सबभन्दा पहिला हामीले सम्पूर्ण मेटेरियलहरू काटकुट गरिसकेपछि यो मासुलाई फ्राई गरियो सबभन्दा पहिला। त्यसपछि हामीले चामललाई आधा पाकेको अनि आधा काँचो गरी पकाउनु तयारी गरेको छौँ। त्यसै गरी यो टमाटर भइहाल्यो अनि हाम्रो अमराज दाजुले बनाउँदै हुनुहुन्छ, उहाँले अहिले प्याज भुज्दै हुनुहुन्छ। त्यस्तै खाउँ खाउँ लाग्दो खालको बनाउने हेरौँ, आशा गरौँ अब कस्तो हुन्छ। एउटा यो बनाइरहँदा मलाई एउटा जिज्ञासा लाग्यो, तपाईँले कसरी सिक्नुभयो यो बिरयानी बनाउनुको लागि? यो पकाएको देखेरै सिक्या हो है, अब देख्न पनि हो जहाँ पाले देख्न नपाए। हजुर, सिलाउने पकाएको देखेको हिसाबमा तर तपाईँले बनाएको बिरयानी त हामीले योभन्दा अगाडि पनि एकचोटि खाइसकेका छौँ, त्यो साह्रै टेस्टी थियो। त्यो समयमा कसरी बनाउनु भयो त्यो हेर्ने मौका पाएको थिएन, अहिले चाहिँ हेर्ने मौका पनि पाइयो। यो प्याज चाहिँ हामीले रातो हुने गरी भुट्छौँ अनि त्यसपछि यो चामल चाहिँ बोइलिङ हुँदैछ। यसमा अब हामी मर मसला जन्य चिजहरू पनि हाल्नु तयारी गर्छौँ, त्यसको लागि हामी यो बिरयानी मसला हाल्छौँ। यो मटन बिरयानी मसला हाम्रो हामीले हेर्न सक्छौँ, मसला पनि हालिसक्यो। यता हाम्रो भात पनि बोइलिङमा भइरहेको छ, यो पाक्ने त क्रम जारी छ। यति बेला मासु हालिँदैछ, यो मटन मासुको फ्राईसँगै अब हामीले चामललाई राख्नुपर्ने बेला पनि भइसकेको छ। भातमा मङ मङ बास्ना आएको अवस्था छ। त्यसलाई चाहिँ त्यसरी राख्दाखेरि त्यो पोखियो भने फेरि नमजा पनि हुनसक्छ, फेरि विचार गरेर राख्नु पर्ला। हामीले घिउ राखिसकेको अवस्था छ, यसमा कुक सरले कुक दाजुले अड्किसक्नु भएको छ। त्यसलाई त्यसरी भन्दा एक एक गरी निकालेर हाल्दा राम्रो होला कि भन्ने लागिरहेको छ।
स्वादिष्ट बिरयानी करी करी बन्ने तयारीमा छ। अब हामी सिमी यसलाई छोपेर राख्छौँ तयारीमा। यसमा चाहिँ हामी काजुलाई फ्राई गरेर काजु अनि किसमिसलाई फ्राई गरेर हाल्दैछौँ। यो यसलाई हामी रातो हुने गरी गर्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ बिरयानीको लागि पनि हामीले सम्पूर्ण तयारी कुरा भइसकेको छ। अब यो घिउमा काजु र किसमिस फ्राई हुँदैछ। त्यो काजु र किसमिस हालिसकेपछि बिउ बिरयानीको करिब करिब तयारी भइहाल्छ। दस मिनट जति सक्छौँ त्यसपछि हाम्रो बिरयानी। अब हामी बिरयानीको लागि बिरयानी रेडी भइसक्यो। त्यसका लागि चटनीहरू व्यवस्था गर्छौँ। त्यसका लागि दहीमा काँक्रो अनि त्यसको अचारसँगै त्यसको तयारीमा जुटिरहेका छौँ। कार्य बाँकी रहेको छ निम्बु स्लाइस। निम्बु स्लाइस कसरी काट्ने हाम्रो अमराज शर्मा दाजुले देखाउँदै हुनुहुन्छ। माथि राख्छौँ सुगन्ध सँगसँगै अहिले नै खाउँ खाउँ जस्तो लागिरहेको छ। हामी त पहिले होइन र मेलबर्नमा अझ सिडनी हो नि हिन्दूमा सिडनी सिडनी हो कि मेलबर्न हो नि